म तपाईँहरूको मैले धेरैपल्ट बाँडिसकेँ नि, याद भयो? रीतिलाई थाहा रहेछ, तर नम्बर पनि याद छ कति हो? होइन होला, नम्बर कति होला? 18 भन्दैछ आन्टीले। तिमी राइट कि आन्टी राइट? म्याथ्यू 18:18 के पो लेखेको छ? पढ्दै हुन्छ? मत्ती 18:18 कस्तो पढ्दैन भाइ? पढ्दैन ल, एकदम कडा गरेर। म तिमीहरूलाई साँच्चै भन्दछु, जे तिमीहरूले पृथ्वीमा बाँधौला त्यो स्वर्गमा बाँधिएको हुनेछ, औ जे तिमीहरूले पृथ्वीमा फुकाउँछौ त्यो स्वर्गमा फुकाइएको हुनेछ। यो पदहरू पढेर हामीले सङ्गति सुरु गरेको, अघि पछि पनि पढ्नु पर्यो, तर सधैँ नै प्रभुको कामहरू प्रभुको शक्ति अनि अधिकारमा स्थापित भएको होस् है। अनि त्यति बेला नै जब हामी 5 जना मात्र थियौँ अनि एक किसिमको अन्योलतामा हामीले त्यहाँ भेट गऱ्यौँ। हामीले त्यही भने कि तिमीहरूले बोलायो ठिकै छ, तर अब हामी रेगुलर गर्नुपर्छ। अनि हामी सङ्गत चाहिँ यो आधारमा गर्छौँ कि प्रभुको नाममा हामीले जे पनि गरेछौँ भने कुनै शक्तिले पनि त्यसलाई बर्बाद गर्न सक्दैन, कुनै शक्तिले पनि त्यसको विरोध गर्न सक्दैन। अनि म चाहन्छु आज पनि 8 वर्ष बाद हामीले जे पनि गर्छौँ एउटा सङ्गति, एउटा फेलोसिप, एउटा चर्च है बनिकन, सबै हाम्रो मन परापर होइन है, हाम्रो कमन लाइकिङ्सहरू होइन, मन मिल्ने कुराहरू होइन, हाम्रो माथि माथि उडेको समयको कुराहरूले होइन, तर चाहे माथि होस् चाहे तल होस्, चाहे मन पर्दो मान्छेहरू भेटौँ या मन नपर्दो मान्छेहरू भेट्यौँ, एउटै कुराले मात्रै हामीले प्रेरणा पाएको हुनुपर्छ, प्रेरणा हामीलाई दिएको हुनुपर्छ। त्यो चाहिँ हो प्रभु यीशु मसीहको अनुग्रह अनि उहाँको बौरी उठेको शक्तिले, एन्ड नथिङ एल्स। त्यसै कारण यहाँनिर कहिले पनि फेभरेटिजम भन्ने हुँदैन, कहिले पनि ग्रुप्सहरू बनिनु हुँदैन। हामी सबैजना ख्रिस्टको प्यारो छोराछोरीहरू भएर हामी हिँड्नुपर्छ। ओके, याद गर्नुहोस्, एउटा माण्डलिक जीवनमा कोही हुन्छ सङ्गति रेगुलर आइरहने, कोही हुन्छ अब हामी विश्वासी भयो भने औँसी कुर्नेमा आउने, कोही हुन्छ फटक फुटुक मिस गर्दै आउने। तर इन्द्रेणीको विषय भनेको जस्तै क्या त, इट टेक्स 7 कलर्स टु मेक द रेनबो भनेको जस्तै सबै किसिमको मान्छेहरू प्रभुकै हुन्छ। कोही बेला जोहरू अघि बढेका हुन्छन्, जोहरू रेगुलर हुन्छन्, उनीहरूलाई कोही बेला मन पर्दैन होला, कोही इरेगुलर भयो भने, कोही आएन भने। तर याद गर्नु पर्यो, बाइबलको परिभाषा, बाइबलको सिद्धान्त, शिक्षामा के लेखेको छ, जो बलिया छन् उनीहरूले कमजोरको लागि प्रार्थना गर्नुपर्छ भनेको छ। जोहरू अघि पुगेका छन् उनीहरूले पछिकालाई पर्खिनु पनि सम्झिनुपर्छ। नआउनेहरूलाई, सङ्गतिलाई दोस्रो स्थान दिनेहरूलाई के देख्छ? जति जति समय बित्दै गएको देख्छौ, सँगै भेला हुनु नछोड्नु भनेको छ। अगाडि कमी जति जति तिमी समय बित्दै गएको देख्छौ,
सङ्गतिमा भेला हुनु नबिर्सन भनेको छ है। सो ख्रिस्टले कुनै एउटा इन्स्टिट्युसन गठन गर्नुभएको छ भने, स्थापना गर्नुभएको छ भने चर्च एउटा ठुलो इन्स्टिट्युसन हो। आज जो हामीले पढ्यौँ मत्ती 18 को कुरा त्यो एउटा चर्चको सम्बन्धमा भनिएको छ। यसो कारण त भन्छ होइन, जहाँ 2 अनि 3 मेरो नाउँमा भेला हुन्छ म त्यहाँ उपस्थित रहन्छु। सामदानमा को हुँदो रहेछ? सामदान मध्य, सामदान माझमा, सामदान वरिपरि को हुँदो रहेछ? त्यो सेतो कपाल भएको होइन, आँखा आगोको जस्तो आँखा भएको, पितलको जस्तो खुट्टा भएको, सेतो वस्त्र लगाएको, सुनको बन्धनले आफ्नो कमरमा बाँधिएको, जसको हातमा 7 ताराहरू छन् अनि मुखबाट 2 धारे तरवार निक्लन्छ, उहाँ घुमिरहनुहुन्छ। चाहे हामीले देखौँ या नदेखौँ, चाहे हामीले महसुस गरौँ या नगरौँ, तर उहाँ घुम्नुहुन्छ। अहिले हामीले गीत गाउँदाखेरि मैले सोच्दै चट्ट त्यो सोच आयो क्या मलाई, या त्यो यादगार आयो। चमर्चीमा आई थिङ्क इट वाज द इयर 1990, झन्डै पिटाइ खाएर फर्किनु आँटेको अनि गाडी सानो मिनी बस, पानी हाल्दा क्या त चलाउने मिनी बस क्या भाइ, चमर्ची भुटानबाट विधान मार्केटमा चाहिँ त्यो त्यति बेला बस स्टेसन, त्यति बेलाको कुरा। अनि म रुँदै थिएँ, हात अगाडिको सिटमा यसरी राखेर, टाउको राखेर, दाहिनेपट्टि चिया बगानहरू थियो, परर आँसु हुँदै थियो, मलाई झर्दै थियो, रुँदै थियो। अनि त्यति बेला मैले कानमा सुने, तँलाई मैले के भनेको थिएँ, तँलाई मैले के भनेको थिएँ। जस्तै अहिले हामी गाउँदै थियौँ, इमान्युएल इमान्युएल, हामीसँग प्रकट हुने ईश्वरको नाम इमान्युएल। सो यसै कारण है चर्च हमेशा उहाँको बल, शक्ति, सामर्थ्य, जिउँदो उपस्थितिमा सधैँ स्थापना भएको हुनुपर्छ। अनि त्यो चर्चलाई परमेश्वरले अघि लान्छ है। र हामी यसै कारण आज कोही पनि छैनन् त्यो दिनको। त्यसपछि सबै सङ्गतिहरू सालुनी सञ्चयको घरमा आउन थाल्यो। अनि 6 महिना बित्दाखेरि मलाई थाहा छ, मैले त्यसपछि रोहित अनि परिवार पनि आउन थाल्यो है। अनि 6 महिना बित्दाखेरि मैले रोहित सञ्चयलाई भने के भने, अब 6 महिना बित्यो, तिमीहरूले अब महिनाको पहिलो आइतबार मात्रै हामी आउँदै थियौँ, बिचको आइतबार पनि तिमीहरू भेट्नु, सङ्गति गर्नु भनेर भन्दाखेरि त्यति बेला साबत भाउजू पनि आइपुग्नु भएको थियो सिलगढी। अनि बेला बखतमा हामीसँग सङ्गतिमा सामेल हुन्थ्यो। तर साबत भाउजू त्यति बेला उहाँले भनेछ, किन बिचको हप्तामा मात्रै भेट्ने, एभ्री सन्डे भेटौँ न भनेर प्रदीप दाजुले प्रचार गर्नुभएको मेसेजहरू क्यासेटमा थियो अरे। अनि त्यो मेसेजहरू सुन्न थालेछ। त्यसपछि फेरि लगत्तै केही हप्ताहरू बादमा साबत भाउजू आफैले भने, होइन हामी किन क्यासेटहरू सुन्ने जब भाइहरू छ यहाँ, भाइहरूले नै केही न केही बाँड्नुपर्छ भन्ने किसिमले एउटा ठोस है रूपमा साबत भाउजूले पनि त्यो पहिलो 2 सालमा सबैसँग है सङ्गति गरेर, उहाँको घरमा पनि 2-3 सङ्गति भयो गरेर है यसरी सिपसेप हुँदै आयो। अनि त्यसपछि मृदुल आन्टीहरू सर्नु भयो काठमाडौँबाट। सो द्याट्स हाउ इट बिग्यान। आज आई डोन्ट थिङ्क सुष्टा दिदी, जर्ना दिदीले कहिले सोच्नु भएको थियो होला सिलगढीमा है सङ्गतिमा सामेल हुन्छु भनेर। न त ज्योतिले होला, न त मालती आन्टी अनि हेमङ्गल अनि गणेशाले होला, न त सपना दिदी अनि अभिषेकले होला, न त
अनिसाले होला, अनि उक्सीले झन् कहिले हो थाहा छैन होला है। न त हामी आफै पनि यहाँ सिलगढी आउने प्लान गर्ने केही थिएन यस्तो, न त काली झोडाबाट है रोहितहरू आउने यहाँ, त्यस्तो केही पनि थिएन होला। तर अब सङ्गतिको एक समय थियो जब रोहित एभ्री सन्डे, जब सन्डे सङ्गति हुँदैन थियो होइन, हामी आउँदैन थियो, माथि आउँथ्यो अनि रेकर्ड गरेर फेरि फर्किआएर सेवा अनि साँझ सङ्गतिमा त्यसरी क्यासेटहरू सुनाउँथ्यो, मेसेज सुनाउँथ्यो। त्यति बेलादेखि नै अरे हेम दाजुले सोचेको थियो अरे रोहितले त्यसो नगरेर बरु पिटरले रेकर्ड गरेर युट्युबमा हालिदिनु नि भनेर हेम दाजुले त्यति बेला सुन्थ्यो अरे, सोचेको थियो अरे। त्यसो गऱ्यो भने कमसेकम धेरैलाई हेल्प हुन्छ भनेर सोचेको थियो अरे। अनि आज हामीले, म त मानेको थिइनँ तर पनि परिस्थितिवश युट्युबमा पनि हाल्दैछौँ, नभन्दै हाम्रो स्टुडियो छैन, नभन्दै हाम्रो है बनिएको स्टेज अनि पुलपिट छैन। तर वाट वी ह्याभ इज प्रभुले सिकाउनु भएको यी सत्यहरू जसरी पनि जाओस् होइन, नट इन द विजडम अफ म्यान भन्छ नि, मान्छेको बुद्धि अनि ज्ञानमा होइन, मान्छेको बनावट अनि सुन्दरतामा होइन, तर सिम्पली प्रभुको वचन। आज यसै कारण नेपाल पनि पठाउन सकिरहेका छौँ। सो हियर वी आर, एउटा नयाँ खुड्किलो हामी छौँ है। प्रभुले त्यही त आज बिहान प्रसन्न नम्रतालाई लेख्दाखेरि भने हामी 5 जना बसेर सुरु गरेको सङ्गति आज कोही कोही बेला विन्टरमा 30 भन्दा पनि बढी हुन्छ है। सो सबैलाई यसै कारण मेरो निवेदन छ, सबैलाई मेरो सुझाव छ कि सधैँ सधैँ हामी प्रार्थनामा, हामीले साँचो कुराहरूमा ध्यान दिएर यो मण्डली चाहिँ सुड स्ट्यान्ड फर द ट्रुथ। धेरै छन् है पुग्नुपर्ने, आज पनि कमल भाइको लागि, परिवारको लागि प्रार्थना गर्न नछोडौँ। कमल भाइ अनि बहिनी क्यान यु पज भाइ? कमल, shall we go ahead then? प्रार्थना गरिसकेको छौँ, हामी सिधै लागौँ है। अब कुन अध्याय छ त्यति त भन्नुहोस्, जवाब त दिँदै दिँदैन। लु अब कुन अध्यायको छ? 15 र 16 होला नि है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 17 गऱ्यौँ त हामीले होइन, 14 17। 14 मा त के त अन्त 1,44,000 पिचिङ गरेको हो। अनि 13 हामीले अस्तिको विक टच गऱ्यौँ, 12 13 होइन। सो च्याप्टर 1 इन्ट्रोडक्सन, फेरि अगेन नटसेलमा है। च्याप्टर 1 इन्ट्रोडक्सन देखाउँछ कि कसरी प्रभु चर्चको माझमा हिँड्नुहुन्छ। उहाँकोमा मृत्युको साँचो छ, उहाँ अल्फा एन्ड ओमेगा हुनुहुन्छ, उहाँको मुखबाट 2 धारी तरवार जान्छ है। अनि 7वटा तारा उहाँको दाहिने हातमा रहेछ। मतलब ministry is supposed to be that close to the Lord. यसै कारण है हामी पल, आइरेनियस, कोलम्बा, मार्टिन लुथर होइन, जन वेस्लीको कुराहरू पढ्छौँ। ब्रदर ब्रनम अब आउँदो दिनमा कोहरू खडा हुन्छ होइन। So that's first chapter. Second and third, 7 मण्डलिक युगहरूको नमुनाहरू दिएको छ त्यहाँ होइन। 4 अनि 5 स्वर्ग सिंहासन, 24 धर्मगुरु, 4 जीवित जीवात, समुद्रको अगाडि के अरे सिंहासनको अगाडि एउटा सिसा ग्लासको एउटा ओसन छ, याद गर्नुहोस् है त्यो। It's transparent, it's empty space. तर त्यहाँनिर sea of glass भनेको छ।
किन त्यो भनेको होला भने किनभने ग्लास बनिनु त्यो स्कुल फिजिक्स, स्कुल केमिस्ट्री, हाई स्कुल केमिस्ट्री भन्छ नि ग्लास कसरी बनिन्छ? आगोमा, भट्टीमा, स्यान्ड हैन, बलौटाहरू लिएर, सिलिका याद गर्नुहोस् है, त्यो खाली छ तर त्यसरी दर्शाएको छ। ओके, 4 अनि 5 अनि 4 मा 5 मा सिंहासनमा बसेको हातमा दाहिने हातमा एउटा 7वटा मोहरले बाँधिएको किताब छ अनि त्यो खोल्ने कोही पनि भएन। आकाश, धरती, पृथ्वी मुनि पनि है, धरती मुनि पनि कोही भएन। अनि सिंहासनबाट नै एउटा मारिएको थुमा निक्ल्यो। कति मिठो छ नि, दाहिने साइडबाट आयो भनेको छैन, बायाँ साइडबाट आयो भनेको छैन, पछाडिबाट आयो भनेको छैन, सिंहासन बीचबाटै। God so loved the world that he sent his own begotten son भनेको छ नि हैन। सृष्टि कर्ताले नै मुक्तिको निम्ति एउटा प्लान रच्नु भयो। कति मिठो छ। अनि उहाँ आएर चाहिँ है यो जुडाको सिंहासन, सिंह दाउदको घरानाबाट जन्मिएको है, दाउदको ठुटा भन्छ जरा, उसले आएर चाहिँ यो 7 मोहरलाई खोल्यो। नि मोहर देख्दाखेरि जब चर्च एजेसले धरतीमा कसरी काम हुन्छ बतायो भने आत्मिक दुनियाँमा 1 2 3 4 मोहरहरूमा आत्मिक दुनियाँमा चाहिँ स्वर्गदूत अनि विरोधी शक्तिहरूले कसरी काम गरिरहेको छ भन्ने देखायो। रातै घोडा भए तापनि, सेतै घोडा भए तापनि, कालै घोडा भए तापनि, खैरेको घोडा भए तापनि यी 4 करूबहरू सिंहासन वरिपरि छ। यसै कारण सेतै घोडा भए तापनि, रातै घोडा भए तापनि, कालै घोडा भए तापनि, फुस्सो रङको घोडा भए तापनि सबमाथि विजय हुने आज यदि कसैले चाहन्छ भने सबै शक्ति छ। ओके, अनि सिग्निफिकेन्टली लास्ट चर्च लाउडेसियाको समयतिर चाहिँ जो जीवित जीवा छन् उडिरहेको उकाब भन्छ। उडिरहेको उकाब भन्छ एउटा हाई स्ट्यान्डर्डमा उड्ने चरा जहाँ धेरै पक्षीहरू पुग्न सक्दैन अरे। उकाब उडिरहेको त्यो जग्गाहरूतिर अरू पक्षीहरू उड्यो भने उनीहरूको सिस्टम फेल हुन्छ अरे। उकाब भन्छ है पक्षीहरूमध्ये राजा चरा। उकाब भन्छ जसले आफैलाई नयीकरण गर्न सक्छ अरे। उकाब भन्छ एक्लो, यु नो पिपल आर देयर नि है, जो कम्प्लेन गरिरहन्छ नि है। उकाब एक्लो घुमिरहन्छ। मेरो शक्ति यहाँबाट आउँदैन, मेरो शक्ति त्यहाँबाट आउँदैन, मेरो शक्ति फल्नाबाट आउँदैन, ढिस्काबाट आउँदैन, तर मेरो शक्ति परमप्रभु परमेश्वरबाट आउँछ। अनि उहाँलाई फल्ना ढिस्कालाई म प्यारो गर्छु। उहाँले मलाई दिनुभएको मेरो सम्बन्धहरू हो। हामी प्राय के हुन्छौँ, फल्ना ढिस्काले मलाई साथ दिएन, मलाई यो गरेन भने हामी निराश हुन्छौँ। निराश भएपछि हामी त्यसपछि पुरानै कुराहरू जान थाल्छौँ। इजी है सबभन्दा कुराहरू पूजामा जे गर्थे त्यही गर्न थाल्छौँ। तर हाम्रो बलहरू फल्ना ढिस्काबाट आउनु हुँदैन। हामी परमेश्वर जो परमेश्वर हामीलाई सृष्टि गर्नुभएको छ, मलाई दिनुभएको छ, उहाँले दिनुभएको यो मेरो नाताको ताल। त म उनीहरूलाई सधैँ प्यार गर्नु पर्यो, उनीहरूलाई सधैँ नै याद गर्नु पर्यो। द्याट्स हाउ इट सुड बी एक्चुअली। तर हामी फेल हुन्छौँ है, हाम्रो जीवन कमजोर छ। प्रभुले हामीलाई शक्ति दिउन्, हामीलाई कृपा गर्नु। ओके, सो द्याट्स च्याप्टर 5। 6 मा सिलहरू खोलियो अनि 4वटा सिल त यो भइहाल्यो होइन। 5वां सिलले के दिन्छ अरे हामीलाई? 5th सिलले हामीलाई के भन्छ?
फिफ्थ सिल चाहिँ इभेन्ट हो। के भन्छ अरे हजुर? समयको अन्दाज दिन्छ हामीलाई। त्यहाँ सडनली प्रभुले भन्छ एकछिन पर्ख है भन्छ। ओके, एकछिन पर्ख है भन्छ, राइट? सिक्स सिल प्रभुको दिन, भयङ्कर दिन, प्रभुको दण्डको दिन, जब सारा संसारलाई माथिको मान्छे जस्तै प्रभुले बनाउनुहुन्छ भने। सेभेन सिल ऱ्याप्चर हो त, सेभेन सिल ऱ्याप्चर। अनि सेभेन सिलमा आधा घन्टा सन्नाटा हुन्छ भन्छ, मतलब यहाँ पवित्र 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 भनिरहेको स्वर्गमा पनि सन्नाटा हुन्छ। द्याट मिन्स समथिङ आउट अफ द अर्डिनरी। अहिले सपोज भेनेसाको रातो गाडी नयाँ छ तल होइन, राखिरहेको समथिङ भन्छ कि समथिङ एक्साइटिङ, समथिङ अबभ दि अर्डिनरी। अब यदि हामीले स्वर्ग स्थानलाई पनि त्यो अर्डिनरी भन्यौँ भने, जो रेगुलर हुने, समथिङ अबभ। अनि ती त मिस्ट्री अफ द जेन्टाइल भने त्यहाँ कि कसरी अन्य जातिबाट परमेश्वरले एउटा दुल्हनलाई उहाँले तयार गर्नु भएको छ। अनि ठुलो प्रतिज्ञाको काम त्यो दिन हुन्छ नि, ए चिहान तेरो विजय खै, ए मृत्यु तेरो खेल कहाँ। ओके, सो द्याट सेभेन सिल होइन। त्यसपछि 8 मा हामी देख्यौँ कसरी तुरैहरू, 7 तुरै बज्छ। अनि तुरैहरू के हो? बिकुल बजे जस्तै तुरैले अनाउन्स गर्छ। अनि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ तुरैहरू आउँदो दिनमा जो 2 अगमवक्ताहरू इजरायलमा प्रचार गर्छ उनीहरूको मिनिस्ट्रीसँग बाँधिएको छ। फिफ्थ तुरै बोक्दाखेरि के हुन्छ? एउटा इभेन्ट हुन्छ। 5वां तुरै बज्दाखेरि डब्बु खोलिन्छ। कुन डब्बु? अगाध खाड, द बटमलेस पिट खोलिन्छ। फर्स्ट वो भन्छ त्यसलाई। दोस्रो धिकारमा यो बटमलेस पिटबाट निक्लिएकोहरूले 2 नबीहरूलाई हत्या गर्छ, मार्छ, राइट? 8 अनि 9, 10 मा त जो थुमा 7 मोहरहरू खोले, हामी 10 मा देख्छौँ उहाँलाई खडा भएको समुद्रमा। अनि समय छैन भनेर उहाँले कसम खाँदैछ। अनि 7 थन्डरहरू निक्लिन्छ, योदालाई भन्छ त्यो उसकोमा भएको जीवनको पुस्तक तिमीले खाऊ अनि अब तिमीले भविष्यवाणी गर्नुपर्छ। अनि भनेको छ प्रभु यीशु मसीहको टेस्टिमनी नै भविष्यवाणीको आत्मा हो। अर्थात् यदि तिमी प्रभुसँग नजिक जियौ भने, यदि तिमीले प्रभुको अनुसरण गर्यौ भने, प्रभुको इच्छामा हिँड्यौ भने, मान्छेले सोध्छ तपाईँ किन यस्तो? अनि तपाईँले भन्नुहुन्छ म यीशुलाई विश्वास गर्छु, यीशुको आउनेवाला राजा हो। So when you live a life of obedience, परमेश्वरको वचन अनुसार, यीशु मसीहको अधिकार अनुसार, you're living a life of prophecy. प्रभुले anoint पनि गर्दा तपाईलाई अगमबानी गर्नु, तर your life itself it should be prophecy, हैन? ब्रदर लान्सले सम्झिनुहोस्, जमिन बेचेर के किन्नुभयो उहाँले? 1988 मा जमिन बेचेर उहाँले के किन्नुभयो? मारुति भ्यान। लाटा होइन, मूर्ख होइन, जमिन बेचेर गाडी किन्नु। त्यो कामसँग के थियो? प्रभुले उनीहरूलाई भनेछ खरसाङ जाऊ भनेर, अनि वाहन किनिरहेको। So he obeyed प्रभुको leading, and that itself became a
a testimony. Okay? Now, so that's 10, right? Chapter 10 भयो. 11 मा हामी देख्छौँ कसरी मन्दिर बनिन्छ, तर आँगन चाहिँ 42 महिना फेरि अन्य जातिले लिन्छ अरे, अनि 2 नबीहरूले प्रचार गर्छ। उनीहरूको सेवकाईको फल के हुन्छ? 1,44,000 यहुदीहरू बाँच्छ, हैन? 7 अध्यायमा लेखेको छ। अनि 7 अध्यायको सेकेन्ड भागमा हामीले मिस गरेछौँ। 7 अध्याय सेकेन्ड भागमा उनी 1,44,000 को प्रचारबाट बाँच्नेहरू मृत्युको दर तिरेर, मृत्युको दाम तिरेर, किनभने त्यो त अनुग्रह उठिसक्यो नि त। अब त 1,44,000 के प्रचार गर्छ? सृष्टिलाई होइन, सृष्टिकर्तालाई प्रचार है, पूजा। दूसरा, बेबिलोनले नझुक्क, जस्तै ग्रान्ड चर्च भए तापनि नझुक्क, इट्स अलरेडी फलन। 3, छाप नलगाऊ, यो प्रचार दियो नि त, है, लाखौँ हजारौँ करोडौँ बाँच्छ। So many are the foolish virgins, right? अनि 12 मा हामी के देख्यौँ? इन्ट्रोडक्सन, हामीलाई 1, 2, 3, 4, 5 पुरानो रोमी साम्राज्य देख्छौँ। मुकुट कहाँ छ? शिरमा छ। तर यीशु मसीहको स्वर्गरोहण भएपछि 5 पदमा समय रोकिन्छ। 6 देखि 14 सम्म के हो, या 6 देखि लास्टसम्मको के हो? फ्युचरमा हुने, जब इजरायलमा उसले एन्टिक्राइस्टले दङ्गो फसाद गर्छ। 13 ले त्यही कसरी पुरानो एम्पायर अहिले युरोपको नक्सामा उत्रिएको छ देखाएको छ, अनि कसरी युरोपले पोपलाई अधिकार दिएर उसलाई 1 घण्टाको निम्ति भनेको छ 17 अध्यायमा शक्ति दिन्छ। अनि 17 अध्यायमा हामी के देख्छौँ कि कसरी त्यो जनावरमाथि समुद्रबाट निक्लेको अब सिंह कहाँ छ? सिंह कहाँ छ? अब भन्नुहोस् न, अब सिंह कहाँ छ? मुकुटमा होइन, मुकुट सिंहमा छ नि अब, होइन? खै तपाईँलाई भन्दा पनि सिंह कहाँ छ? अब मुकुटमा, अघि थियो शिरमा, अब सिंह कहाँ छ? मुकुटमा छ, होइन? या मुकुट 10 वटा सिंहहरूमा छ। प्रेजेन्ट डे आज 27 वटा मेम्बर्स भए तापनि फरक पर्दैन। के ठेकान ब्रेक्जिट भयो, त्यसले गर्दा यो 12 वटा उनीहरूको झन्डीको तारा घटेर 11, 10 हुन्छ कि बा भविष्यवाणी पुरा हुने समयमा। अनि एकछिन त हुनु पर्यो, भइहाल्यो नि प्रभुको कुरा, होइन? तो 17 मा हामी देख्छौँ यो जनावरमाथि को बसेको छ? द रोमन क्याथोलिक चर्च। ओके, सो 12, 13, 17 एउटै कुरा हो। नाउ रहेको छ हाम्रो 15 अनि 16। जाउँ 15 अनि 16 भाइ प्लिज पढिदिनुहोस्। भेरी सिम्पल छ। 15 अनि 16 7 कचौराको। तर अब हेर्नुहोस् है, यति मजाले क्लू दिएको छ पहिल्यै। यस प्लिज। मैले स्वर्गमा ठुलो र अचम्मको एउटा चिन्ह देखेँ, अर्थात् आखिरी 7 विपत्ति लिएका 7 दूतहरू। ओ देख्नुभयो, स्वर्गमा मैले चमत्कार देखेँ। के अनि चमत्कार के देखेछ? प्लिज फेरि पढिदिनुहोस्। आखिर 7 विपत्ति लिएका 7 दूतहरू। आखिर 7 विपत्ति। ओके, विपत्ति होइन, विपत्ति। आखिर 7 विपत्ति। आखिर भन्ने बित्तिकै के भयो? लास्टमा हुने कुरा। फेरि पढ्नु भाइ। मैले स्वर्गमा ठुलो र अचम्मको एउटा चिन्ह देखेँ, अर्थात् आखिरी 7 विपत्ति लिएका 7 दूतहरू, किनकि तिनीहरूमै परमेश्वरको क्रोध समाप्त भएको छ। ओ, यो विपत्तिहरू चाहिँ कसको क्रोध हो? परमेश्वरको क्रोध हो। तो मान्छेले प्राय 7 तुरही अनि 7
त्यो कचौरासँग मिक्सअप हुन्छ। मिक्सअप गर्ने होइन, तुरैले के भन्छ, अनाउन्स गर्छ इभेन्ट्सहरू, होइन? त्यो डानियलको फर्स्ट 70 विकको फर्स्ट इयरदेखि नै सुरु हुन्छ। चारवटा के अरे तुरै त 2 नबीको मिनिस्ट्रीमै पुरा हुन्छ, राइट? यो चाहिँ हो वायल्स या कचौराहरू, लास्ट हो परमेश्वरको क्रोध। ओके, नेक्स्ट पढ्दै। सो द्याट्स द क्लू वर्ड ओभर देयर, अन्डरलाइन गर्नुहोस् है, आखिरी विपत्तिहरू अनि परमेश्वरको क्रोध, द्याट्स द क्लू ओभर देयर। मैले आगोसँग मिसिएको एनाको समुद्र जस्तै देखेँ। अब हेर्नुहोस् है, मैले आगोसँग मिसिएको ऐनाको समुद्र देखेँ। पढ्दै जाउँ। र त्यस जनावरमाथि, त्यसको मूर्तिमाथि र त्यसको नाउँको सङ्ख्यामाथि विजयी भएर परमेश्वरका वीणाहरू लिएकाहरूलाई ऐनाको समुद्रमाथि उभिरहेको देखेँ। अघि हामीले कुरा गऱ्यौँ नि, हाई स्कुल केमिस्ट्री, ऐना कसरी बनिन्छ अरे? ब्लास्ट फर्नेसमा भन्छ, होइन? फर्नेसमा बनिन्छ, सिलिकाहरू चलाएर आगो। अब हेर्नुहोस् त, समुद्र अगाडि क्या त हामीले 4 मा पढ्दाखेरि सी अफ ग्लास भन्थ्यो नि, होइन? समुद्र थियो एउटा ऐनाको, अनि त्यहाँ त अब त्यो समुद्र त भरिएको रहेछ। को रहेछ? त्यो जनावरको नाम या उसको सङ्ख्या नलिनेहरू थुप्रो रहेछ। आज हामीले है सत्य नबुझेर थुप्रो हामी देख्छौँ नि, होइन? चिल्ड्रेन अफ गड, उनीहरू प्रभुको छोराछोरी नै हुन्। तर हेर्नुहोस् त कति रहेछ, फेरि पढाउनु भयो त्यो पद। मैले आगोसँग मिसिएको ऐनाको समुद्र जस्तै देखेँ र त्यस जनावरमाथि, त्यसको मूर्तिमाथि र त्यसको नाउँको सङ्ख्यामाथि विजयी भएर परमेश्वरका वीणाहरू लिएकाहरूलाई ऐनाको समुद्रमाथि उभिरहेको देखेँ। तिनीहरूले यसो भनेर परमेश्वरका दास मूसाको भजन र थुमाको भजन गाउँदा रहेछन्, हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँका काम ठुला र आश्चर्यपूर्ण छन्। तपाईँ युग युगका महाराजा, तपाईँका मार्ग धार्मिक र सत्य छन्। हे परमप्रभु, तपाईँको डर कसले मान्दैन र तपाईँको नाउँको महिमा कसले गर्दैन? किनकि तपाईँ मात्र पवित्र हुनुहुन्छ। सबै जातिहरू तपाईँको सामने आएर दण्डवत गर्नेछन्, किनभने तपाईँको धार्मिक कार्यहरू प्रकट भएका छन्। 5 के देख्दैछ त्यहाँनिर? यो सिसाको समुद्रमा अब मान्छेहरू भरपुर छ। द्याट मिन्स सिसा अघि खाली थियो नि 4 अध्यायमा, होइन? अब त त्यो ट्रिबुलेसनबाट जो मर्नेहरू सबजना कहाँ रहेछ? अब त्यहाँनिर छ। त्यो सिसाको समुद्र लेखिरहेको, दे कम आउट थ्रु ग्रेट ट्रिबुलेसन। यहुदीहरू रहेछ, मोजेसको गीत पनि भनेको छ नि, होइन? 3 पद पढ्नु भाइ। तिनीहरूले यसो भनेर परमेश्वरको दास मूसाको भजन र थुमाको भजन गाउँदा रहेछन्। मूसाको भजन र थुमाको भजन भनेको छ नि, भन्छ मूसाको भजन भन्नाले चाहिँ यहुदीहरूलाई सङ्केत गरेको अरे, थुमाको भजन भन्दा चाहिँ द जेन्टाइल फुलिश भर्जन्सलाई सम्बोधन गरेको अरे भनिन्छ। ओके, सो यो देखाइरहेको छ। यहाँ हेर्नुहोस् है, च्याप्टर भर्स 1, अब 7 कचौराहरू आउनु आँट्यो, तर इन द मिडल अब यस्तो भइरहेको इफेक्ट देखाउँदैछ। तर 7 कचौराहरू चाहिँ तब 16 देखि हेर्नुहोस् न खनाइएको छ। पढ्दै जो 16 को 1 पद। अनि ती 7 वटा स्वर्गदूतलाई मन्दिरबाट यसो भनिरहेको एउटा ठुलो स्वर मैले सुने, तिमीहरू जाऊ र परमेश्वरको क्रोधको 7 कचौरा पृथ्वीमा खन्याऊ। कन्टिन्यू। यस।
पहिले गएर आफ्नो कचौरा पृथ्वीमा खनाए। पहिलोले गएर आफ्नो कचौरा पृथ्वीमा खनाए र त्यसले गर्दा त्यस जनावरको छाप हुने र त्यसको मूर्तिहरूलाई पूजा गर्ने मानिसहरूलाई खराब र डरलाग्दो घाउ खटिरा लाग्यो। अब देख्नु हुँदैछ अघि क्लू के थियो? द लास्ट 7 लास्ट प्लेग्स, आखिरी 7 विपत्तिहरू भनेको छ नि त होइन, परमेश्वरको क्रोध। फर्स्ट खनाउँदाखेरि नै के भयो? को माथि खनाएछ परमेश्वरको क्रोध? को माथि? को माथि? जो जसले मार्क लिएको छ, उसको नाम मार्क, उसको नाम या उसको नम्बर लिएको छ। द्याट मिन्स 7 विपत्तिहरू कहिले लागू हुँदो रहेछ? जब संसारमा त्यो नाप लिने कुरा, छाप लिने कुरा आयो। द्याट मिन्स इन द सेकेन्ड हाफ अफ द 70th week, 70 हप्ता होइन, 42 हप्ता, 1260 दिन याद भयो। 3 स्वर्गदूतहरूको प्रचार के थियो? त्यो जनावरको छाप नलिया, नम्बर नलिया, नाम नलिया भनेको थियो नि होइन। पुट अल टुगेदर त्यहाँ छ यो 7 कचौराहरू। पढ्दै जाउँ। 2 दोस्रोले आफ्नो कचौरा समुद्रमा खनाए र त्यो मरेको मानिसको रगत जस्तै भयो। समुद्रमा भएका सबै जीवित प्राणीहरू मरे। यु नो किन होला है यो समुद्र पानीलाई रगत बनाउने कुरा चाहिँ परमेश्वरले गर्नुभएको? किन? इट्स अ टेस्टिमनी। इट्स अ टेस्टिमनी कि कति हत्या हुँदैछ, कति मृत्यु हुँदैछ, कति अत्याचार हुँदैछ संसारमा, कति खुन खराबा हुँदैछ। त्यो खुनले त पुकार्छ नि त, हाबेलको रगतले त पुकार्ने रे होइन। सदम र गमोराको जमिन अनि धरतीले परमेश्वरलाई चित्कार गरे रे। यस, पढ्दै जाउँ। 3 तेस्रोले आफ्नो कचौरा नदीहरू र पानीहरूका मूलहरूमा खनाए र ती रगत भइहाले। पानीहरूका दूतले यसो भनिरहेको मैले सुने, तपाईँ धर्मात्मा हुनुहुन्छ, जो हुनुहुन्छ र जो हुनुहुन्थ्यो, हे पवित्र जन, किनभने यसरी नै तपाईँले इन्साफ गर्नुभयो। किनकि तिनीहरूले पवित्र जन र अगमवक्ताहरूका रक्तपात गरेका थिए र तपाईँले तिनीहरूलाई रगत पिउन दिनुभयो। तिनीहरू यसका योग्य छन्। अनि वेदीले यसो भनिरहेको मैले सुने, हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँको इन्साफ सच्चा र धार्मिक छन्। चौथोले आफ्ना कचौरा सूर्यमाथि खनाए र मानिसहरूलाई पोल्ने शक्ति त्यसले सूर्यलाई दियो। मानिसहरू असाध्य गर्मीले भुटभुटिए र तिनीहरूले ती विपत्तिहरूमाथि शक्ति भएका परमेश्वरको नाउँको निन्दा गरे। हो, तर अब हेर्नुहोस् न, गण्डगोल हुँदै गयो भने त है, तडपिँदै गयो त प्रभुलाई उनीहरूले प्रार्थना गर्नुपर्ने नि त होइन। इट जस्ट सोज तपाईँलाई हामीलाई प्रार्थना गर्नु मन लाग्छ, हामीलाई बाइबल पढ्न मन लाग्छ, हामीलाई सङ्गति आउन मन लाग्छ, यो प्रभुको ग्रेस पो त, यो ग्रेस हो प्रभुको। सङ्गतिमा मन नलाग्नु, बाइबल पढ्नु नलाग्नु, यु नो, प्रार्थना गर्नु नलाग्नु, द्याट इज नट ग्रेस। यिनीहरू किन अब तडपिँदाखेरि यो गर्दाखेरि त मान्छेहरू त झन् है, ए होइन हामीले भुल गरेको छु, ईश्वर यसै भन्नुपर्ने नि। नो, ग्रेस इज बिन विथड्रन। अब ग्रेस चाहिन्छ भने ग्रेस कसले मात्रै बाँड्न सक्छ? 1,44,000ले मात्र। उनीहरूको प्रचार सुन्नु पर्यो, उनीहरूको मिनिस्ट्रीलाई ध्यान दिनु पर्यो, तब ग्रेस आउँछ। ओके, 10 तर तिनीहरूले आफ्ना कामको प्रस्ताव गरेनन्। 10 अनि 5औँले आफ्नो कचौरा त्यस जनावरको सिंहासनमा खनाए।
त्यसको राज्यमा अन्धकार भयो र वेदना र घाउ खटिराले गर्दा तिनीहरूले आफ्ना जिब्रो चपाए। तिनीहरूका वेदना र घाउ खटिराले गर्दा तिनीहरूले स्वर्गका परमेश्वरको निन्दा गरे, तर तिनीहरूले आफ्ना कामको पश्चाताप गरेनन्। हो, आज बिच्चा मान्छेहरू डर राख्छन् है कोरोना। त्यति बेला साँच्चै हुन्छ, जिब्रो चपाइन्जेलसम्म उनीहरू तड्पिन्छ। कोही बेला चिलाउँदो मान्छेले गर्छ नि त्यसले साह्रै चिलायो भनेर होइन। एल्फ्रेड दाजु क्या त, मेरो बाबालाई पनि थियो, अङ्कललाई पनि छ गाउट। तर एल्फ्रेड दाजुले चाहिँ एकदम भनेको सुनेको, बेडमा यसरी बसिरहेको थियो, खुट्टा दुख्दाखेरि हतियारले काट्ने जस्तो लाग्थ्यो अरे क्या, त्यस्तो असहाय दुख्थ्यो। त्यस्तो दर्द दुःख प्रभुले प्रोटेक्सन हट्दै गयो, हटाउँदै गएपछि के हुन्छ तब? अगाध खाँड त खोलिसक्यो त, डब्बु त खोलिसकेको छ। अब रोक्ने शक्तिहरू प्रभुले अझै हटाइदिँदैछ। चलो, यु वान्टेड यु ह्याभ इट। यस। छैटौँले आफ्नो कचौरा ठुलो नदी अर्थात् युफ्रेटिसमा खन्याए। अच्छा, एकछिन जस्ट अ मिनट है। 10 मा भनेको चाहिँ नि कहाँ अरे? 5 वाले के गर्दा के भरे? सीट अफ द बिस्ट भनेको छ नि। अब युरोप आफै गण्डगोलमा पर्छ। पोपलाई भन्छ त्यति बेला, हेलो तपाईँलाई त जेरुजलममा शान्ति कायम गर्नु पठाएको त, मार काट त्यो गरेर त तपाईँले त शान्ति पनि ल्याउनु पर्ने, खै त भएन त। त्यो जो के त मुख भन्ने नि 13 मा एउटा मुख दिएको थियो भने नि, 17 मा गएर पढ्नुभयो भने सबै मिलेर 1 घन्टाको निम्ति उसलाई अधिकार दिएको छ भन्छ। उनीहरू बिचमा त जुझ्न थाल्छ। आफ्टर एन्टिक्राइस्टले है 2 नबीहरूलाई मारेपछि अनि उसले नरसंहार गरेपछि कामै सक्यो नि। पढ्दै जाउँ भाइ। अब हेर्नुहोस् है 6 छैटौँले आफ्नो कचौरा ठुलो नदी अर्थात् युफ्रेटिसमा खनाए। सूर्योदयपट्टिबाट आउने राजाहरूको बाटो तयारी होस् भनेर त्यसको पानी सुकिहाल्यो। ओके, देयर यु सी। अब यहाँ चाहिँ हाम्रो लास्ट कन्भेन्सन आउने ब्रदर अलिक कन्फ्युज रहेछ। आर्मेगेडोनको युद्ध क्या त, यो चाहिँ जब समय सकिनु आँट्यो। अब त्यो पहिला 3.5 वर्ष 2 प्रचारकहरूले प्रचार गरेर 1,44,000 होइन बाँचे। अनि उनीहरू संसारभरि फैलिए प्रचार गर्न। इजरायलबाट सानो भाग उनीहरू भागेर गएर अमेरिकाका लुक्छन्। त्यो भए अब दोस्रो भागमा जब एन्टिक्राइस्टले रुल गर्न थाल्छ अनि महासङ्कष्ट सुरु हुन्छ, महासङ्घ है सङ्ग्राम सुरु हुन्छ अनि फुलिस भर्जन्स अनि यहुदीहरूलाई मारेर जान्छ। त्यसको सकिँदै आउँदाखेरि चाहिँ है, किनभने भाइरस हामीले पढ्यौँ 7 अन्तिम आखिर क्रोध विपत्तिहरू। अनि टाइम फ्रेम कहाँ दिएको छ? 16:1 मा, जसकोमा पशुको नाम, पशुको गन्ती अनि पशुको छाप छ, उनीहरूलाई मात्रै लाग्छ। लास्ट क्रमशः हुँदै जाँदैछ। अनि लास्टतिर चाहिँ जब 6 कचौरा खनिन्छ त्यति बेला चाहिँ आर्मेगेडोनको तयारी, पूर्वको राजाहरूलाई आउन तयारी। त्यसै कारण आज पूर्वको राजाहरू लडाइँ परेर ध्वस्त भयो भने चाहिँ को जान्छ? पूर्वको राजाहरू जापान, कोरिया, चाइना, इन्डिया, पूर्वको देशहरू। पाकिस्तान गनिँदैन। पाकिस्तान है, किनभने पाकिस्तान नै हो नि त होइन, इन्दसदेखि यता इन्डिया हो। पहिलाको क्या त अन्त सिमानाहरू नदीले हुन्थ्यो होइन। हाम्रो त होइन, इन्डिया र नेपालको सिमाना के छ? मेची। उता गयो भने के त अहिले पनि झगडा भइरहेको छ नि, लिपु लेक केहरू त्यहाँ पनि त है नदी चाहिँ नाम के पो नदीको नाम। बट यता इन्डिया हो नि त होइन।
अब्राहमलाई सिमाना दिँदा के दियो युफ्रेटिस नदीबाट यता एन्ड देन इदन बगैँचा क्या त त्यो सिमानाहरू पनि के हो चारवटा नदीको नाम दिएको छ नि राइट सो हियर सिमाना पार गरेर पूर्वको राजाहरू आउने अब आत्मिक शक्तिहरू त्यहाँ प्रकट हुन थाल्यो अनि जब उसले छटा कचौरा खनायो 13 पदमा के भएछ अनि त्यस अजिङ्गर जस्तै पशुको मुखबाट र त्यस जनावरको मुखबाट र झुटा अगमवक्ताको मुखबाट भ्यागुताहरू जस्ता अशुद्ध आत्माहरू आएका मैले देखेँ। चाहे युरोप होस् चाहे युरोपलाई आज शक्ति दिने अजिङ्गर होस् चाहे फल्स प्रफेट पोप होस् आत्मा के हुँदैछ भ्यागुता जस्तो भ्यागुताहरू होइन के छ भ्यागुताहरू जस्ता भ्यागुताहरू जस्तै आत्माहरू निक्लन्छ ठीक होला कोही मान्छे जस्तो भ्यागुतालाई पेट राख्छ है तर प्राय है भ्यागुता भन्ने बित्तिकै छिची घिनलाग्दो कुरा हुँदैन फेङसुई केसमा त भ्यागुता देखिरहन्छ आजकल है 14 किनकि चिन्हहरूको काम गर्ने ती भूतहरूका आत्मा हुन् सर्वशक्तिमान परमेश्वरको ठुलो दिनको लडाइँको निम्ति जम्मै पृथ्वीका राजाहरूलाई जम्मा गर्नलाई तिनीहरू जान्छन्। ओके जिङपिङ भन्नुहोस् कि है मोदी भन्नुहोस् कि के भनिदियो त्यो त नर्थ कोरियामा छ नि गोलीको छि मोटी केटा किङ जोङ उन सबै एक्चुअली हेर्नु त इट्स द स्पिरिट द्याट मेक्स वार आत्मिक कुराहरू यसरी पनि दिएको छ अनि पहिला दिन भन्दै आएको 7th trumpet 6th seal अनि 7th vial चाहिँ 3 दृष्टिकोणहरू हुन् परमेश्वरको क्रोधको दिन जब यो आर्मेगेडोन सिद्धिएपछि त्यहाँदेखि परमेश्वरले सबलाई बर्बाद गर्छ त्यति बेला चाहिँ आर्मेगेडोन नखत्तले सारा संसारमा नै उहाँले पानी आगोले जलाउनुहुन्छ ब्याप्टिजम भइसक्यो होइन पानीको कहिले भयो नोआको टाइममा यस अब आगोले ब्याप्टिजम हुन्छ फिजिकल आगोले नै देयर विल बी भोल्क्यानोज देयर विल बी लाइटनिङ जस्तै जलाउँछ डढाउँछ सब कुरो सो यसरी चाहिँ यो 7 कचौराहरू समयको अन्तमा हुन्छ ओके सो हामीले मोटामोटी प्रकाशित वाक्य सक्यौँ अब 19 20 21 22 क्रमशः छ 19 प्रभु आएको देखाउँछ दुल्हन उहाँसँगै छन् 20 देखि उसो कसरी मिलेनियम भनी आउँदो मिलेनियम बादको समयहरू त्यहाँ देखाएको छ कसरी वापस फेरि परमेश्वरले इदनको बगैँचा भन्दा पनि पार मान्छेलाई लगेर मान्छेसँगै परमेश्वर नै बास गर्नुहुन्छ भन्ने प्रतिज्ञाहरू छ Okay, so here we finish Prakashit Vakya को अध्ययन मान्छेले यहुदी मान्छेले इजरायली मान्छेले व्यवस्था के भन्छ नि तर 22 अध्याय 21 अध्यायमा हेर्नुभयो भने नयाँ जेरुसलम देखाएको छ जगहरू के छ अगमवक्ताहरूको एक प्रेरितहरूको नाम त्यो सहरमा प्रवेश गर्ने गेटहरूमा कसको नाम छ 12 फुलहरूको नाम छ रिप्लेसमेन्ट थ्योरी भन्छ अब यहुदीहरूसँग होइन रे अन्य जातिमै प्रभुले काम गर्छ होइन रोमी 11 मा के भनेको छ हामी जङ्गली भद्राक्षको रुख हामी अच्छा भद्राक्षको रुखसँग गाभिएका छौँ कलमी लगाएको
So essentially, the Torah is the Bible. कसरी आज थ्राइस होली गॉड भन्नु, ट्रिनिटी कसरी भन्नु होइन, त्यसै गरी त हामीले भन्यौँ देयर इज गॉड हेड। हो, यति मिठो गॉड हेड छ हेर्नुहोस् त्यहाँ सिंहासनमा बसेका बीचबाट एउटा थुमा निक्ल्यो भन्छ, सातवटा सिंह भएको थुमा, मिन्स अल द सेभेन फोल्ड है प्रभु मुक्ति दिने प्रभुको आत्मा यीशु मसीहमा नै गाभिएको छ। ओके, सो यसरी प्रकाशित वाक्यको किताब हामीले मोटामोटी सक्यौँ। एउटा डिफरेन्ट पोइन्ट अफ भ्यूबाट, एन्ड आई होप तपाईँहरूले कुछ मद्दत पाउनुभयो होला।